नमस्कार दर्शकबिन, जुन स्वरहरूमा हामी राष्ट्रको स्वाभिमान खोज्ने गर्दछौँ, जुन आवाजहरूमा हामी राष्ट्रको एकता र सद्भाव बाँड्ने गर्दछौँ, सजिलो थिएन त्यो बेलामा जुन समय निर्दलीय पञ्चायती व्यवस्थाको दबदबा कायम थियो। त्यही समयमा आफ्ना आवाजहरू मार्फत, आफ्ना स्वरहरू मार्फत, शब्दहरू मार्फत राष्ट्रको एकता, सद्भाव, देशको स्वतन्त्रता र अधिकार प्राप्तिका निम्ति निरन्तर रूपमा लाग्नुभएका साहित्यकार, कवि, गीतकार मन्जुल मेघराज शर्मा आज हामीसँग हुनुहुन्छ। उहाँसँग नेपालको प्रगतिशील गीत सङ्गीतको बारेमा, प्रगतिशील गीत सङ्गीतले राष्ट्रको निर्माणमा कस्तो खालको भूमिका निर्वाह गर्छ, त्यति बेलाको समयमा राल्पा समूह के थियो आदि विषयमा केन्द्र रहेर विशेष कुराकानी गर्नेछौँ। नेपाल टेलिभिजन सँगै रहनुहोला। विक्रम सम्बत 2003 सालमा भोजपुर जिल्लाको गोगनेमा पिता टिकाबल्लभ नेपाल र माता जम्बकुमारी नेपालको छ सन्तानमध्येका चौथो सन्तान मेघराज शर्मा नेपालको प्रगतिवादी जनवादी गीत सङ्गीत र साहित्यको क्षेत्रमा पुरानो पुस्ताको थोरै व्यक्तिहरूमध्येको एक परिचित नाम हो। मन्जुल साहित्यिक उपनामले धेरै दर्शक, श्रोता र पाठकहरूमाझ परिचित गराएको छ। तत्कालीन समयमा बैङ्कको जागिर र रेडियो नेपालको अनुभवले प्रगतिवादी वामपन्थी विचारधारामा लाग्न प्रेरित गर्यो। जुन समय पञ्चायती व्यवस्थाको दबदबा थियो, राल्पा समूह हुँदै कला साहित्य र गीत सङ्गीतको क्षेत्रमा क्रियाशील बन्नुभएका मन्जुल जनमनका आवाजहरू गाउँदै न्याय, समानता र मानव मुक्तिको सपना बोकेर एक सार्थक जीवनको यात्रामा निस्कनुभयो। उहाँका सिर्जना र कृतिहरूमा देशका कथाहरू छन्, आवाजहरू छन्, जसले झन्डै एक शताब्दीको इतिहास बोकेको छ। मन्जुलका गीतहरू मृत्यु कविता, पाइलाका निभहरूले, साइली मोरीलाई, बाल्यकालसँग खेल्दै, गायक यात्री, पाइला स्कटल्यान्डको, कहिले आकाशमा कहिले धरतीमा, करिब 2 दर्जन गीत कविता संस्मरण आदि कृतिहरूले मन्जुलको व्यक्तित्व र परिचयलाई मात्र होइन सिङ्गो देश र समाजको प्रतिबिम्ब पाउन सकिन्छ यी कृति र सिर्जनाहरूमा, जसले एक फरक धारको प्रतिनिधित्व गरेको छ नेपालको प्रगतिवादी गीत सङ्गीत र साहित्यको क्षेत्रमा। मलाई गाउँको सानो गोरेटो भनेर नएप्नु, म भिरमा पनि लान्छु, खेतमा पनि, म बस्तीमा पनि लान्छु, एकान्तमा पनि। जहाँ गोरेटो छैन म त्यहाँ पनि लान्छु, जहाँ गोरेटो छ, मूल बाटो छ, म त्यहीँ बिलाउँछु पनि। यस्तो बेला म मान्छेको हृदयमा हिँड्छु। कहिले रात सुत्छ मेरो किनारामा, कहिले दिन, कहिले साँझ सुत्छ मेरो किनारामा, कहिले बिहान, कहिले कुहिरो सुत्छ, कहिले शीत सुत्छ, कहिले घाम सुत्छ मेरो किनारामा, कहिले जुन, कहिले ताराहरू सुत्छन्। मान्छेको हृदयबाट जन्मेको गीत भएर पनि हिँड्छु म कहिलेकाहीँ, मलाई गाउँको सानो गोरेटो भनेर नहेप्नु। भोजपुर जिल्लाको गोगने भन्ने ठाउँमा जन्मे। गोगने मेरो मावला हो, होइन, र बाबाको घर चाहिँ पोखरे हो। पोखरेमा म हुर्किएँ, होइन। म 2003 साल फागु पूर्णिमाको दिन जन्मेको हुँ। मेरो जन्मदाको नाम मेघराज शर्मा हो, होइन, र मैले मेघराज शर्मा भनेर नै स्कुलमा लेखेर मैले उ गरेँ। तर जब म कविता लेख्न थालेँ तब एकजना दाईले यस्तो कविता लेख्ने, गीत लेख्ने मान्छेको यस्तो नाम त भएन, यो त सबैको नाम हुन्छ यस्तो, मेघराज शर्मा कतिजनाको हो, त्यस कारण तिम्रो चाहिँ अलिक फरक नाम हुनुपर्छ भनेर उहाँले मन्जुल भन्ने नाम राखिदिनु भयो। र पछि मैले गीत कविताहरू लेख्दा चाहिँ मेरो नाम मन्जुल भयो। म पहिला सबभन्दा पहिला मैले पाठशालामा पढेँ भिनाजुसँग, फुपाजु, कान्छो फुपाजुसँग, है, संस्कृत पाठशालामा। संस्कृत पाठशालामा अक्षरहरू चिनिसकेपछि अलिअलि चण्डी, रुद्री, होइन, त्यस्तो अलिअलि पढ्न थालेपछि फेरि म अङ्ग्रेजी पाठशालामा, अङ्ग्रेजी प्राइमेरी स्कुलमा गएँ, पोखरीकै प्राइमेरी स्कुलमा गएँ। अनि त्यहाँ पछि मैले त्यो प्राइमेरी स्कुल सिद्ध्याइसकेपछि 4 क्लासबाट 5 क्लास नपढेको, 6 क्लास एकैचोटि, 4 क्लासमा अलिक राम्रो थिएँ होला म, होइन, त्यहाँदेखि मलाई डबल प्रमोसन दिएर 6 क्लासमा चाहिँ हाई स्कुलमा राखिदिनु भयो। अनि त्यो भोजपुरकै विद्योदय हाई स्कुलमा मैले 10 क्लाससम्म पढेँ। र त्यहाँबाट एसएलजी दिएपछि चाहिँ म भोजपुर छोडेर म धरान आएँ, होइन, आइकम पढ्नको लागि। र म भोजपुरमा हुँदाखेरि मेरो आमा सङ्गिनी गाउनुहुन्थ्यो, सङ्गिनी गीत एकदम राम्रोसँग गाउनुहुन्थ्यो। र
म चाहिँ उहाँको काखमा हुन्थेँ, उहाँ गाइरहनु हुन्थ्यो, गाउँदा कहिले एकदम रुने होइन, कहिले एकदम हाँस्ने, त्यस्तो डुबेर एकदम अनुभूति जन्य भएर उहाँ गाउनुहुन्थ्यो र मलाई लाग्छ मैले गाउने र गीत लेख्ने सायद आमाबाटै पाएँ कि जस्तो पनि मलाई लाग्छ। अनि अर्को कुरा चाहिँ हाम्रो हाई स्कुलमा प्रतियोगितात्मक गोष्ठीहरू हुन्थे, त्यसमा चाहिँ राम्रो राम्रो पुस्तकहरू, राम्रो राम्रो कापीहरू चाहिँ पुरस्कारमा दिइन्थ्यो, बाक्लो मोटो जिल्ला भएको कापी होइन, र त्यो पुस्तकले त्यो कापीले मलाई लोभ्यायो र मैले पनि म पनि अब प्रतियोगितामा भिड्छु भनेर मैले चाहिँ कविताहरू लेख्न थालेँ। सुरुमा मैले गीत जस्तो कविता लेखेँ, गीती कविता, एकजना साथीको मद्दतले, ओकेन्द्र बहादुर रायमाझी भन्ने साथीको मद्दतले मैले चाहिँ लेखेँ। पछि चाहिँ सुरुमा मैले निकै गीती छन्दमै लेखेँ होइन, तर पछि चाहिँ गएर मैले चाहिँ गद्य कविताको रूपमा होइन, आनन्दे भट्ट चाहिँ हाम्रो हाई स्कुलमा आउनुभएपछि उहाँको किताब पढेपछि, उहाँको किताब कविता सुनिसकेपछि मैले गद्यमा कविता लेख्न थालेँ होइन। र म एसएलसी जाँच दिँदा, एसएलसी पास गर्दाखेरि म भोजपुरमा राम्रै कविता लेख्ने मान्छेमा म गनिन्थेँ र त्यसपछि म चाहिँ आइकम पढ्नलाई म धरान आएँ। धरान आइसकेपछि भोजपुरभन्दा धरान एकदम अगाडि बढेको ठाउँ, त्यहाँनिर एकदम धेरै गीत कविताहरू चाहिँ त्यहाँ अब जस्तो कलेजमा पनि गोष्ठी हुने, हाई स्कुलमा पनि गोष्ठी हुने होइन, र बाहिर पनि गोष्ठी हुने, बाहिर आमसभा जस्तो गरेर गोष्ठी हुन्थ्यो कि, त्यस्तो रमाइलो थियो। र त्यो मैले धरानमा चाहिँ मैले झन् धेरै नै कविता लेख्ने चाहिँ मैले प्रेरणा पाएँ। र एउटा सौभाग्य कस्तो भयो भने म धरान गएर पहिलो मैले चाहिँ गोष्ठीमा भाग लिँदाखेरि म गोष्ठीमा प्रथम भएँ, जो कि म चाहिँ म राम्रो कविता चाहिँ सुनाउन जान्दिनँ होला भने जस्तो मलाई चाहिँ लाग्थ्यो। त्यो अरू चाहिँ त्यस्तो विशिष्ट राम्रो एकदम गरेर कविता सुनाउने, कविता लेख्ने मेरो दृष्टिमा उनीहरू त्यस्तो थिए, तर त्यो गोष्ठीमा म प्रथम हुँदाखेरि चाहिँ मलाई कस्तो एउटा अचम्म लाग्यो होइन, अनि मलाई एउटा मौका दियो पनि, अनि द्वितीय तृतीय सान्त्वना पुरस्कार पाउने साथीहरूलाई मैले गएर साथी बनाएँ अनि जीवन पर्यन्त हामीहरू साथी भयौँ। त्यो पहिलोचोटि गोष्ठीमा जाँदा लेखेको कविताको कुनै हरफ याद छ अहिले? अहिले त याद छैन, त्यो धेरै अगाडिको हो, त्यतिखेरको कविताहरू छैनन् मसँग। मेघराज नाम रह्यो र कर्मश आउँदा गर्दाखेरि मन्जुल भनेर नै आम दर्शकहरूले चिन्ने गर्नुहुन्छ, अहिले आउँदा कुन नामप्रति बढी गौरव लाग्छ? मलाई नाम त नाम हो जुन पनि होइन, राम्रै हुन्छ। मैले लेख्ने पढ्ने सबै काम चाहिँ मेघराज शर्माबाट भने औपचारिक शिक्षा मैले त्यसबाट हासिल गरेँ, त्यस कारण मलाई त्यो नाम पनि प्रिय लाग्छ होइन, त्यो नाम मेरै नाम हो भने जस्तो मलाई लाग्छ। भने मैले जति पनि साहित्य लेखन गरेँ धेरै होइन, गीत सङ्गीतमा र साहित्यमा मन्जुल नाम गयो, र मन्जुल त छोटो पनि छ मिठो पनि छ, मलाई फेरि मेरो कवि मेरो मनपर्ने कवि देवकोटा होइन, देवकोटालाई मनपर्ने शब्द रहेछ के यो, र त्यस कारण पनि मलाई मनपर्छ एकदम। र जहिले पनि एकचोटि मेरो नाम मन्जुल हो भनेर एकचोटि भनेपछि दोहोऱ्याएर भन्नु पर्दैन, मेरो नाम के हो भनेर कसैलाई पनि दोहोऱ्याएर भन्नु पर्दैन, त्यो चाहिँ ठ्याक्क ओठमा बस्ने, त्यस कारण मलाई मन्जुल पनि एकदम मनपर्छ, प्रिय लाग्छ। खास गरी त्यति बेलाको समयमा राल्पा समूहको बारेमा निकै चर्चा हुने पनि गर्छ, राल्पा समूह के थियो जति बेला राल्पा समूह गठन गर्नुभयो? हजुर, पक्कै पनि त्यो समय त त्यति सजिलो थिएन। हजुर, थिएन, यहाँले भनि नै हाल्नुभयो। राल्पा समूह यहाँहरूको जमघटको परिणाम थियो कि कुनै योजनाबद्ध ढङ्गले गर्नुभएको थियो या कुनैबाट प्रभावित भएर गर्नुभएको थियो कि, त्यस बेला कस्तो थियो समय? अब त्यतिखेर चाहिँ के छ भनेदेखि, एउटा कुरो त हामी रेडियो नेपालमा जान पाउने भएनौँ, त्यस कारण हामीले गाउने एउटा थलो चाहियो होइन, त्यस कारण पनि हामीले राल्पा समूह बनायौँ र अब गीत गाउने अब हल खोजेर होइन आफ्नै कार्यक्रम गर्ने त्यस्तो एउटा त्यो एउटा गर्नुपर्ने बाध्यता आयो। अर्को दोस्रो कुरा के थियो भनेदेखि, अमेरिकामा बिट जेनेरेसन भनेर एउटा जेनेरेसन केही मान्छेहरू चाहिँ एकदम आन्दोलित भएको थिए, त्यसको पनि हामीलाई प्रभाव परेको थियो होइन। इन्डियामा चाहिँ हङ्ग्री जेनेरेसन भन्ने थियो, त्यसको पनि हामीलाई प्रभाव परेको थियो। त्यस कारण राल्पा जेनेरेसन भनेर चाहिँ हामीले चाहिँ त्यो बनाएको थियौँ, राल्पा सन्तति भनेर होइन बनाएको थियौँ।
र अर्को कुरा कस्तो थियो भने त्यतिखेर चाहिँ हामीहरू पारिजात दिदीकोमा जाँदाखेरि पारिजात दिदीकोमा चाहिँ विभिन्न देशको मान्छेहरू पनि आउँथे कि बाहिरका होइन विदेशी पनि र विदेशी आउँदाखेरि हाम्रो गीत गाउने शैलीसँग प्रभावित भएर एकजनाले चाहिँ के गर्नुभएको थियो भने आफ्नो घरको एउटा कोठामा त्यो कोठामा गयो त्यो कोठामा जान साँचो साँचो केही नचाहिने कि कोठामा गयो अनि त्यहाँनिर डिस्क राखिदिएको छ रेकर्ड होइन डिस्क राख्यो रेकर्ड सुन्यो अन्त गरेर हामीले बब डिलन जोन बाइज पिट सेगर होइन त्यस्तो कार्पेन्टर्सहरू त्यस्तो थुप्रै चाहिँ हामीले गीतहरू सुन्यौँ होइन र हामीले चाहिँ बिटल्सको गीतहरूको बिटल्सको पनि प्रभाव परेको थियो हामी लामो लामो कपाल पाल्थ्यौँ चारजना बिटल्सहरू होइन हामी पनि चारजना होइन नेपाली बिटल्स भन्थे हामी मक्का पर्थ्यौँ कि हामी है त्यस कारण हामी चारजना नै गीत गाउँथ्यौँ जुन गीत पनि चारजना मिलेर होइन गीत गाउँथ्यौँ त्यस्तो भएर चाहिँ राल्पा खोल्यो त्यो विरासत त अहिलेसम्म पनि मेरो पुस्तासम्म पनि राल्पासम्मको बारेमा चर्चा हुने गर्छ र नेपालको कला साहित्य र गीत सङ्गीतको क्षेत्रमा एउटा फरक धारको रूपमा सबैले ग्रहण गरेको पनि देख्न सकिन्छ यहाँहरूको भूमिका जसरी सुरुवात भयो आज देशमा जुन खालको परिवर्तन भएको छ कस्तो महसुस गर्नुहुन्छ अहिले आउँदा हामीहरू चाहिँ पहिला चाहिँ के भन्दा नि राल्पा मात्र भनेर 24 साल भने 23 सालको अन्ततिर 24 सालको सुरुतिर भने सुरु गरेर हामीले जुन गऱ्यौँ त्यो चाहिँ 29 सालसम्म चाहिँ राल्फा मात्रै भयो कि पछि चाहिँ गएर के हो भन्दाखेरि हामीले साथीहरू एक थरी साथीहरू चौथो महाधिवेशनतिर एक थरी साथीहरू एकता केन्द्रतिर होइन कोअर्डिनेसन केन्द्रतिर लागे होइन र रामेश म अरिम चाहिँ कोअर्डिनेसन केन्द्रतिरको साथीहरूसँग परेछौँ होइन अनि रामेश के रायन निनु पारिजात दिदीहरू चाहिँ निर्मल लामा दाईहरूतिर चौमतिर पर्नुभयो सबैजना चाहिँ त्यो राल्फा हुनेहरू सबैजना पछि प्रगतिशील भयो कि तर कस्तो भन्दा राल्फा भनेर चिनिसकेको होइन 4 वर्ष त अब 24, 25, 26, 27, 28, 29 छ वर्ष त चल्यो नि त होइन राल्फा भनेर अन्त सबैले त्यो त्यता लाग्यो भने राल्फै भन्ने कि हामीलाई अनि अहिलेसम्म पनि मान्छेले भनिरहन्छन् राल्फा भनेर होइन तपाईँले भने जस्तो होइन त्यस्तो भएको हो वास्तवमा कस्तो महसुस गर्नुहुन्छ अहिले आउँदा रमाइलो लाग्छ किनभने त्यतिखेर त्यस्तो भएर चाहिँ आन्दोलन गर्नु रहेछ होइन हामीले त्यो त्यस्तो भयौँ हामीले आन्दोलन गऱ्यौँ नयाँ नयाँ गीतहरू लेख्यौँ होइन गायौँ देश डुल्यौँ होइन त्यतिखेर इन्डिया पनि गयौँ हामीहरू अलिअलि इन्डियाको के ठाउँहरूमा होइन त्यो राम्रो लाग्छ एकदम यहाँका धेरै कृतिहरू पनि छन् गीतका कृतिहरू पनि छन् कविताका कृतिहरू पनि छन् हाम्रा आम दर्शकहरूका लागि एउटा कुनै कविता सुनाउन सक्नुहुन्छ अहिले मेरो पहिलो गीत सङ्ग्रहको पहिलो गीत होइन जसलाई रामेशले पनि सङ्गीत गर्यो होइन र हामीले गीत गायौँ र नामी बनायौँ र जसलाई चाहिँ कर्मयोञ्जनले पनि सङ्गीत गर्नुभयो होइन आदरणीय सङ्गीतकार कर्मयोञ्जन र आदरणीय गीत गायक कुमार सुब्बाले गाउनुभयो होइन त्यो गीतमा पढेर सुनाउँछु मेरो सानो मुरलीमा मेरो देश नअट्ला तर मेरो मुरलीले भाका राखौँ भन्छ मेरो सानो मुटुभित्र मेरो देश नअट्ला तर मेरो दसौँलीले देशै ढाकौँ भन्छ सुनाखरी फुलौँ भन्छ सुनगाबा फुलौँ भन्छ गुराँसको जोबन मेरो लालुपाते हाँसौँ भन्छ बेणी र त्रिवेणी देशैसँग मिलौँ भन्छ मेरो सानो मुरलीमा मेरो देश नअट्ला तर मेरो मुरलीले भाका राखौँ भन्छ मेरो सानो मुटुभित्र मेरो देश नअट्ला तर मेरो दसौँलीले देशै ढाकौँ भन्छ बादलुले उडौँ भन्छ पखेरामा गुडौँ भन्छ आकाशले अणु भन्दा पर्वतले बढौँ भन्छ डाँफेचरी माथि माथि हिमालमा चढौँ भन्छ मेरो सानो मुरलीमा मेरो देश नअट्ला तर मेरो मुरलीले भाका राखौँ भन्छ मेरो सानो मुटुभित्र मेरो देश नअट्ला तर मेरो दसौँलीले देशै ढाकौँ भन्छ अहिले आउँदाखेरि त्यो दिनलाई त्यो विगतलाई कसरी स्मरण गर्नुहुन्छ एकदम खुसी साथ राम्रो काम गरिएछ भनेर त्यस्तो खुसीले सहसरण गर्छु म सम्झन्छु म मलाई केही पछुतो छैन मलाई एकदम खुसी मात्र छ मलाई होइन र त्यतिखेर पछि त्यो पछि हामी दुईवटा कम्युनिस्ट पार्टीका मूलधारहरूमा जुन दुईतिर बाँडिएर हामीहरू गयौँ त्यतिखेर पनि नेतृत्व गर्ने गीति आन्दोलनको नेतृत्व गर्ने मौका हामीले नै पायौँ चाहे
यो समूह जाँदा होस् चाहे त्यो समूह जाँदा होस् तर नेतृत्व गर्ने होइन देशैभरि नै एकदम गीत गाउने भाइ बहिनीहरू चाहिँ देखा परे त्यो देशभरि पुरा देश नै आन्दोलित भयो होइन नेपालको सामाजिक रूपान्तरणमा आमूल परिवर्तनमा कला साहित्य गीत सङ्गीतले कस्तो खालको भूमिका निर्वाह गरेको पाउनुहुन्छ जुनसुकै आन्दोलन होस् होइन त्यो एउटा क्रान्तिको रूपमा बाहिर देखा परे पनि होइन त्यसलाई सघाउने चाहिँ साहित्य हुन्छ हुन्छ जुनसुकै त्यो हामीले मात्र गऱ्यौँ भन्ने होइन कि जुनसुकै आन्दोलनमा पनि त्यसको पृष्ठभागमा कला साहित्य हुन्छ त्यस्तै गरेर हाम्रो पनि के हो भने यो अहिलेको सामाजिक रूपान्तरणमा हामीहरू लागि पऱ्यौँ होइन लागि पऱ्यौँ र हामीलाई कस्तो लाग्छ भने समाजमा परिवर्तन भयो होइन तर जस्तो परिवर्तन हामीले चाहेका थियौँ त्यस्तो परिवर्तन चाहिँ भएन सन्तुष्ट हुनुहुन्न सन्तुष्ट छैन होइन अब जस्तो हामीले त के गर्थ्यौँ भने सबैले खान पाउने हो कि होइन काम पाउने सबैले लाउन पाउने सबैले बस्न पाउने सबैले औषधि उपचार गर्न पाउने सबैले पढ्न पाउने होइन सबैले चाहिँ नोकरी गर्न पाउने हामीले खोजे त त्यस्तो हो नि त्यस्तो छ त अहिले छैन नि होइन छैन नि त्यस कारण समाजमा परिवर्तन त भयो तर हामीले चाहे जस्तो परिवर्तन चाहिँ भएन हामीले चाहे जस्तो परिवर्तन पनि भयो त्यस्तो पनि परिवर्तन भयो तर सबै चाहिँ त्यस्तो भएन जुन स्तरमा हुनुपर्थ्यो त्यो अझै भएको छैन त्यो भएको छैन त्यो अझै हुनुपर्छ समग्रमा नेपालको कला साहित्य संस्कृतिको संरक्षण गर्नको निम्ति यसलाई स्थापित गर्नको निम्ति पनि अब राज्यको तहबाट आम स्रष्टाहरूको तर्फबाट कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ हामीले जुन गीतहरू बनायौँ होइन जुन सङ्गीत गऱ्यौँ अब त्यो चाहिँ राम्रो रेकर्ड भएनन् होइन र ती राम्रोसँग संरक्षित भएनन् अब राज्यले त्यस्ता गीतहरू खोजेर होइन त्यस्ता गीतहरूलाई चाहिँ रेकर्ड गरेर राख्यो भनेदेखि धेरै राम्रो हुन्छ होइन अहिले द्वितीय सहितको सरकार द्वितीय बहुमतको सरकार पनि बनेको छ एउटा प्रगतिशील लेखकको रूपमा साहित्यकारको रूपमा यो सरकारदेखि राज्यदेखि कस्तो खालको अपेक्षा गर्नुहुन्छ अब मैले भने नि परिवर्तन त भयो तर हामीले खोजे जस्तो परिवर्तन चाहिँ भएको छैन अझै पनि होइन अझै पनि हामीले खोजे जस्तो परिवर्तन हुनु बाँकी नै छ त्यसै कारण हामी त्यसमा लागि पर्नुपर्छ लागि पर्ने परे सकेसम्म होइन आफ्नो गच्चेले भेटेसम्म हामी लागि परिरहेकै छौँ सबै रमेश पनि लागिरहेकै छ अहिले पनि रायन पनि लागिरहेकै छ होइन म पनि लागिरहेकै छु अरू भाइ बहिनीहरू जो हामीसँग हुनुहुन्थ्यो उहाँहरू पनि आफ्नो किसिमले हुनुहुन्छ होइन लागिरहनु हुनेहरू लागिरहनु भएकै छ होइन एउटा कुरा त्यस्तो हो र त्यही हो केही कुरा देख्दाखेरि राम्रो लाग्छ जस्तो अब उन्मुक्त छौँ नि अहिले हामीहरू होइन भने पञ्चायत काल जस्तो कालरात्रि होइन त्यस्तो छैन नि होइन अथवा बौद्धलीय व्यवस्था जस्तो भन्दा पनि अझ खुला होइन राजा नभएको होइन त्यस्तो कुरा यस्तो हेर्दाखेरि त अचम्म लाग्छ नि होइन यस्तो परिवर्तन भयो तर भने जस्तो चाहिँ परिवर्तन भएन अब त्यो महसुस गर्नका निम्ति यहाँले भन्नुभयो जस्तै मानिसका जीवनका हरेक पक्षहरूलाई एउटा समृद्ध बनाएर लैजान आवश्यक त छँदैछ आगामी पुस्ताले खास गरी साहित्यका पनि विभिन्न धारहरू छन् हामी स्वच्छन्दवादी यथार्थवादी प्रगतिवादी विभिन्न ढङ्गले मूल्याङ्कन गर्न पनि सक्छौँ यसको विश्लेषण गर्न सक्छौँ आजको बसाइमा यहाँको आफ्नो जीवन भोगाइमा पनि नेपालको यथार्थवादी गीत सङ्गीतको धारा साहित्यको धारालाई अझै बढावा दिनको निम्ति अब पछाडि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ जस्तो हामीहरू जुन बेला लाग्यौँ यो गीत आन्दोलनमा हामी जुन बेला लाग्यौँ त्यतिखेर त्योभन्दा अगाडि धर्मराज थापाले होइन गोकुल जोशीले केवलपुरे किसानले गीतहरू लेख्नुभएको थियो उहाँहरूको गीतहरूबाट हामी प्रयोग भएर हामीहरूले गीतहरू हामीले लेखे अगाडि बढ्यौँ होइन अब हामीलाई हाम्रा गीतहरूबाट प्रभावित भएर अब अरू अगाडि बढ्नुपर्छ त्यो अरू अगाडि बढ्नलाई चाहिँ वातावरण त्यस्तो बन्नुपर्छ भन्ने मलाई लाग्छ कि त्यस्तो अहिले बनेको छैन होइन तर नबने पनि बन्नुपर्छ त्यस्तो र त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने मलाई लाग्छ अहिलेको पछिल्लो चरणका भएको कला साहित्यलाई अथवा गीत सङ्गीतलाई सुन्ने गर्नुभएको छ पछिल्लो चरणका सुनेको छु कस्तो महसुस गर्नुहुन्छ सुनेको छु भन्ने अब यो चाहिँ कस्तो छ भने विकास हुँदाखेरि एउटै कुरा मात्रै विकास हुँदैन होइन नेपालमा जुन जुन किसिमका
अब एक किसिमको एउटा धारा हामीले प्रतिनिधित्व गर्यौँ, हामीले नेतृत्व गर्यौँ होइन, तर अरू किसिमको धाराहरू पनि त छन् नि होइन, र सबै किसिमका गीत सङ्गीतहरू चाहिँ आएका छन् अहिले अहिले पनि, जस्तो हाम्रो जस्तै गीतहरू सङ्गीतहरू गर्ने भाइ बहिनीहरू पनि हुनुहुन्छ होइन, र अरू अरू किसिमको गीत सङ्गीत गर्ने पनि हुनुहुन्छ, र मिडियामा त अरू अरू किसिमको गीत सङ्गीत नै बढी देखिन्छ हाम्रो भन्दा पनि होइन, तर अब मिडियामा पनि त्यस्तो अब हाम्रो जस्तो देखिने त्यस्तो हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। विगतलाई स्मरण गर्दा र आजको दिनसम्म आइपुग्दा आफ्नो जीवनको यात्रामा केही कुरा गुमाए जस्तो लाग्छ? केही कुरा गुमाउनु भन्दा पनि हामीहरूले जब गीतहरू बनाउँथ्यौँ, जब गीत गाउँथ्यौँ होइन, त श्रोताहरूले चाहिँ अब हामी जहाँ पुग्थ्यौँ तिनै हामी एकदम परिचित होइन र एकदम प्रिय भएर हामी आउन पाउँथ्यौँ कि। त्यसको मतलब के हो भन्दाखेरि हामीलाई श्रोताहरूले गरिब दुखी जनताहरूले के छ र उहाँहरूसँग होइन, तर उहाँले दिन सक्ने कुरा चाहिँ दिनुभयो भने जस्तो मलाई लाग्छ। त्यस कारण हामीले गरेको कामले तपाईँ अहिले पनि मसँग आएर अन्तर्वार्ता लिइरहनु भएको छ र मक्ख हुनुहुन्छ तपाईँ होइन, मसँग कुरा गर्दाखेरि तपाईँलाई खुसी लागिरहेको छ नि होइन, त भन्ने भन्दा यो त तपाईँले दिएको कुरा हो नि, मैले दिएँ जे दिएँ होइन, तर अहिले त तपाईँले दिइरहनु भएको छ नि, तपाईँले माया दिइरहनु भएको छ, सम्मान दिइरहनु भएको छ होइन, त्यस्तो पाउनेमा चाहिँ हामी भाग्यमानी हौँ। त्यसैले हाम्रा गीतहरू सङ्गीतहरू गरेर गीत गाएर हिँडेर होइन कविता लेखेर हिँडेर हामीले केही कुरा गुमायौँ भने जस्तो मलाई त्यस्तो लाग्दैन, अनि सकेको हामीले राम्रै गऱ्यौँ, राम्रो प्रतिक्रिया पनि राम्रो आयो होइन भन्ने मन मलाई लाग्छ। तर कस्तो छ भने गीत जुन ती कविताहरू गीतहरू जसरी सुरक्षित हुनुपर्थ्यो त्यसरी चाहिँ भएको छैनन् होइन, त्यो देख्दाखेरि चाहिँ दुःख लाग्छ। भोकै मर्ने महाकविका पेटका सारङ्गीहरू हाम्रा गीतहरू, नाङ्गै मर्ने गाइने दाईका झुत्रा लुगाहरू हाम्रा गीतहरू, भित्ता र पर्खालहरूका रेखा र रङ्गहरूका मुटु तास्ने कथाहरू जस्ता टुरा चित्रकारहरू हाम्रा गीतहरू, गल्ली गल्लीमा मिल्किएका वास्ता नगरिएका बरु हेला गरिएका मूर्तिकारहरू हाम्रा गीतहरू, भोकै मर्ने महाकविका पेटका सारङ्गीहरू हाम्रा गीतहरू, नाङ्गै मर्ने गाइने दाईका झुत्रा लुगाहरू हाम्रा गीतहरू, क्रन्दन अनि क्रन्दनहरू जस्तै जताततै छरिएका कविहरू हाम्रा गीतहरू, नमर्दै पुरिएका तर जिउँदा चिहानका आवाजहरू हाम्रा गीतहरू, भोकै मर्ने महाकविका पेटका सारङ्गीहरू हाम्रा गीतहरू, नाङ्गै मर्ने गाइने दाईका झुत्रा लुगाहरू हाम्रा गीतहरू। यो बसाइमा आउँदा यो क्षणमा जीवनको यात्रामा कसलाई स्मरण गर्न चाहनुहुन्छ र कसलाई सम्झन चाहनुहुन्छ? श्रोताहरूलाई सम्झन चाहन्छु, जसले मेरा रचनाहरू पढ्नुभयो, जसले मेरा गीतहरू सुन्नुभयो, उहाँहरूलाई संस्मरण गर्न चाहन्छु र उहाँहरूलाई हृदयमा न्यानो ठाउँ दिएर म राख्न चाहन्छु। अर्को कुरा मेरो परिवार होइन, जसले मलाई त्यस्तो काम गर्न मद्दत गर्यो होइन। अन्तिममा जाँदा जाँदै हाम्रा आम दर्शकहरूलाई आम श्रोताहरूलाई भन्नुपर्ने केही कुराहरू बाँकी छन्? भन्ने कुरा त कहिले सिद्धिन्छ र भन्ने कुरा त सधैँ होइरहन्छ होइन, भन्ने मतलब जस्तो जीवनबाट सिक्नुहोस् नयाँ नयाँ भाइ बहिनीहरूले होइन, र जीवन जस्तो छ त्यस्तै उहाँले आफ्नो रचनाहरू बनाउनुहोस् र जीवनलाई एउटा जीवनमुखी एउटा उत्साह होइन आशाले भरिएको होइन त्यस्तो सकारात्मक विचार राख्ने धारमा उहाँहरू जानुहोस् भन्ने जस्तो लाग्छ। अनि श्रोताहरूलाई चाहिँ हामीलाई यसरी नै माया गरिरहनुहोस्, अहिले जसरी माया गरिरहनु भएको छ त्यस्तै माया गरिरहनुहोस्, हामी तपाईँहरूको सेवा गरिरहनु पाउँ भन्ने जस्तो लाग्छ। कहिले रात सुत्छ मेरो किनारामा कहिले दिन, कहिले साँझ सुत्छ मेरो किनारामा कहिले बिहान, कहिले कुहिरो सुत्छ कहिले शीत सुत्छ, कहिले घाम सुत्छ मेरो किनारामा कहिले जुन, कहिले ताराहरू सुत्छन्, मान्छेको हृदयबाट जन्मेको गीत भएर पनि हिँड्छु म कहिलेकाहीँ, मलाई गाउँको सानो गोरेटो भनेर नहेप्नु। दर्शकबिन, कला साहित्य र सङ्गीतले जीवनलाई उत्साहित बनाउँछ नै, तर ती सङ्गीतका धुनहरूमा त्यो कला र साहित्यले समाजको राष्ट्रको पहिचानलाई पनि अभिव्यक्त गर्ने गर्दछ। आजको कार्यक्रमको श्रृङ्खलामा हामीले मेघराज शर्मा मन्जुलसँग नेपालको प्रगतिशील गीत सङ्गीतको बारेमा, रालपा समूहको बारेमा विशेष कुराकानी गऱ्यौँ। कार्यक्रमको अर्को श्रृङ्खलामा यसै गरी यहाँहरूसँग भेट हुने नै छ। तबसम्मलाई म कार्यक्रम प्रस्तुता सुवर्ण हमाल बिदा चाहन्छु। नमस्ते, शुभपल।